Where you come from? I'm from Nepal. I'm going to go to the village. Yes, to Dara or something. Oh, let's say Bata Ferry, go me. Boat lords on the Dala. Say pulls on it, say Bangasa. I am the Zadina. Tora. So you pull a lack of port than the shoe. As a Pugino, Nilaira, Toramataka Pugin. Coffee goni you will say yes to Halgon is that you use your new time. Is there milk coffee? There's an option, a cappuccino, a hazelnut, and a white coffee. You just have to insert a 1 point, give you a coffee. So, where's the cup? It will go down there. If you insert this coin, then you will choose or press the. So, I have to insert coin here? Yeah. Okay. And white coffee. And wait for. Oh, okay. Where you come from, sir? I'm from Nepal, and I'm using this for the first time. Yeah. So I don't know how to use it. So this is yours? No, it's from my manager. Oh. Just working. It's full. Yeah, that's very easy. Thank you so much. How good is it? Okay. So I can sit here? Yeah, sir. While drinking your coffee, you're welcome. You're welcome. You're welcome. You're welcome. Boss me, are you saying? So this is your shop, burger shop. Yeah. So buy one, take one. It's free. Yeah, one is free? Yeah. Really? For 37 peso. Yeah. So this is chicken or which burger? That's beef. Beef? Oh, I don't eat beef. Yeah. You don't have hot dogs there. Oh, egg sandwich. Yeah. Chicken burger. Hot dog sandwich. Okay, give me this one. Egg sandwich. So, I need to go to the police station. Expect got on the middle, sir. Take the middle, sir. Yes, so your sandwich bononi is my reserve. This is on the letter. So, how long have you been doing this? Only for 2 weeks. 2 weeks? So you are new? Yeah, I'm a student. Oh, okay. You're a vlogger, sir? Yes, I'm a vlogger. यो 40 पेसो मा चाहिँ यहाँ नेर बाइ वन टेक वन छ एउटा ल्याका यही नेर लानि जस्तो छ एउटा चाहिँ फ्री जस्तो छ मतलब एउटा किन्यो भने एउटा फ्री जस्तो छ 40 भने चाहिँ 80 पेसो मा हो नेपाली 80 रुपैयाँ सो यति मैले अहिले खाए भने चाहिँ अनि सायद 1 बजेसम्म पुग्छ होला अनि त्यसपछि 1 बजे तिर चाहिँ खाना खायो भने अनि सजिलो हुन्छ यो खाली चिकन राइस खाना हालो दिक्क लागिसक्यो Hello, Sathiru. Namaste, Sabajana. Today is September 6th.
मोचो यो ओरिएन्टल मिन्डोरो को यो पिनामालायन भन्ने ठाउँमा छु एन्ड वेलकम ब्याक टु माई च्यानल. अनि यो पिनामालायन चाहिँ यो यहाँको वान एस्टे क्लास म्युनिसिपालिटी हो भने यो सिटी चाहिँ अलिकति अगाडि थियो जुन मैले छोडिसकेँ र म छु यो ओरिएन्टल मिन्डोरो प्रोभिन्समा छु र म आज अलिकति गाउँ घुम्छु होला. यो रोड साइडको घरहरू यताउति चाहिँ धेरै नै घुमियो अनि खासै नौलो केही पनि भेटिनँ कि मैले. त्यसपछि यो प्रोभिन्स यो आइल्यान्डमा चाहिँ मान्छेहरू गाउँमा चाहिँ कसरी बस्दा रहेछन् के गर्दा रहेछन् भनेर हेर्न मन लागिरहेछ. यहाँबाट म अलिकति अगाडि गएर चाहिँ अनिखेर यतापट्टि लाग्छु होला निस्किन्छु गाउँ साइडतिर. त्यतापट्टि एउटा एयरपोर्ट पनि रहेछ त्यता पनि घुमौँ आज. आज अलिअलि यताको आइल्यान्डको गाउँ एक्सप्लोर गरौँ. यो बाटोबाट चाहिँ म गाउँ हुँदै गाउँको बाटो छेड्दैछु यहाँबाट अनि त्यसपछि फेरि यहाँबाट कभर गरिसकेपछि अनि म अगाडिबाट निस्किन्छु मतलब अलि अगाडि निस्किन्छु त्यही हाई मेन हाइवेको अगाडि निस्किन्छु. यहाँबाट अलिअलि कभर गरौँ. यहाँनिर एयरपोर्ट पनि छ. त्यसपछि हेरौँ यहाँको मान्छेहरू फेरि गाउँको जग्गाहरू सबै त्यो लट फर सेल एन्ड देन भनेर राखेको हुन्छ बारीतिर सब बेचेर. बाटो चाहिँ फेरि जेसुकै होस् जहाँ गए पनि राम्रो छ है बाटो चाहिँ. फेरि मैले कच्ची रोड यहाँनिर कहीँ पनि देखाएको छैन लगभग देखिनँ भन्दा नै हुन्छ. घरहरू चाहिँ यहाँनिर एकदमै सानो हुने के जस्ताले छाएको अनि जस्तै जस्ताले बनाएको कुनै कुनैमा मात्र यस्तो अलि वाल लाएर बनाएको छ नत्र त सब यो के भन्छ बक्सवाला इँटालाई के भन्छ बिर्से फेरि यस्तो छ. रमाइलो छ गाउँ पनि. सो यो फिलिपिन्सको धेरै ठाउँमा चाहिँ घुम्दाखेर जस पानी चाहिँ किन्नु पर्दैन कि. मैले धेरै किने खाइनँ होला एक दुईचोटि किने होला यो 40 दिनमा कि. अनि यस्तो धाराहरू हुन्छ यहाँनिर चाहिँ यो आइल्यान्डमा चाहिँ यस्तो धारा देखेँ मैले अर्को उता साइडमा चाहिँ मनिलामा चाहिँ खासै देखिनँ. तर यहाँनिर चाहिँ यस्तो पानी हुँदो रहेछ अनि जुन यो चाहिँ खान मिल्दो रहेछ मजाले मान्छेहरूले भरेर लगिरहेको हुन्छन्. मैले कति ठाउँमा भरिसकेँ यो त्यस यहाँनिर किन्नु चाहिँ पर्दैन एकदमै चिसो हुन्छ फ्रेस हुन्छ. धेरैले यस्तो भाँडाका भाँडा पानीहरू भरेर लिएर जानुहुन्छ यहाँनिर चाहिँ. एकदमै चिसो छ एकदमै मजा आउँछ जे होस् भाइ. म यहाँबाट यस्तो बाटोबाट सिधा जाँदैछु. यस्तो छ यहाँ हरियाली ठाउँहरू यस्तो छ. अहिले चाहिँ बाटो फेरि एकदमै कस्तो कच्ची आएको छ बाटो चाहिँ धन्न हिलो चाहिँ छैन. अनि यहाँनिर धेरै जसो पाइने फलहरू चाहिँ यो नरिवल र केरा चाहिँ मैले एकदमै धेरै देखेँ जहाँ पनि नरिवल र केरा. अरू देशमा आँपहरू के हुन्थ्यो यहाँनिर चाहिँ नरिवल र केरा. अनि केरा चाहिँ आलु जस्तै कि हरेक देशमा देख्न सकिन्छ. मैले घुमेको प्राय सबै देशमा देखेँ केरा चाहिँ टन्न अझ साउथ इस्ट एसियामा मेन. अलिकति अप्ठ्यारो बाटो छ मान्छेहरू पनि खासै भेटिँदैन. मान्छेहरू पनि यो आइल्यान्ड नछोडिकनै जिन्दैभरि यही आइल्यान्डमा बसेर यहाँबाट बाहिर ननिस्किकन परलोक पुग्छन् होला के यही आइल्यान्डमा बिताएर जिन्दैभर यहीँनिर बसेर. बाटो कच्ची भयो नि घर चाहिँ आनन्दको छ. ठाउँहरू एकदमै राम्रो छ जस बस्नलाई बस्नको लागि चाहिँ यस्तो पिसफुल छ. यस्तो ठाउँ छोडेर मान्छेहरू मनिला कहाँ पुग्छन् यहाँनिर बसे त एकदमै आनन्द भयो नि मान्छेहरू के हेर्नु अब जहाँ पनि त्यस्तै हो. सहर भनेपछि मान्छेहरू अहिले तमारम बसाइ सर्ने भइरहेछ हरेक देशमा. यिनीहरूलाई त थर्कै बाटो
साइड लाउन सकिन्छ के यहाँनिर त अरू देशमा भए त आफू साइड लाग्नु पर्थ्यो यहाँ त यिनीहरूलाई पुरै थर्काएर साइड लाग्न सकिन्छ मजाले यहाँ पनि कति मजाले भ्यान्टा फलिरहेको देखेँ मैले यस्तो पुरै यो पुरै खेती नै यो भ्यान्टाको खेती रहेछ इ खोइ कहाँ गयो यस्तो देख्न सकिन्छ यस्तो छ पुरै फलिरहेछ मजाले फुलहरू लागिरहेछन् यसरी पुरै यो डोरी लगाएर पुरा सिधा बनाएर यो बोट लड्छ भनेर होला पुरै खेती भइरहेको होला यहाँ यस्तो भ्यान्डा देख्दाखेरि त अलिकति अब स्वाद नै बिर्सिसक्यो कहिले काहीँ त खान मन लाग्छ नेपाल हुँदा चाहिँ खानु मन लाग्दैन तर यहाँ हुँदा त खान मन लाग्थ्यो तर के हेर्नु यिनीहरूलाई बनाउँदै आउँदैन के गरी बनाउने के गरी त्यही भएर केमा मिसाउने हो केमा अचम्मले मिसाउने फेरि कति शान्तको ठाउँ के म एक्लै मात्रै छु क्या आनन्द कहाँ नेपालको मान्छे एउटा फिलिपिन्सको एउटा आइल्यान्डमा आएर आनन्दले घुमिरहेको छु मान्छेहरू फेरि सब राम्रो भेटिरहेको छु क्या कोही पनि मान्छेहरू त्यस्तो फटा खालको भेटे होइन अरूले भने जस्तो त्यो साउथमा के अरे नर्थमा यस्तो हुन्छ उस्तो हुने के अरे साउथमा यस्तो हुन्छ उस्तो हुन्छ भने जस्तो त्यस्तो केही पनि एक्सपिरियन्स भइरहेको छैन एकदमै राम्रो सो यो अघिको जुन मलाई बहिनीले बनाइदिएको थियो यो स्यान्डविच भनौँ न यसलाई यस्तो खालको एउटा त्यहीँ खाएँ मैले अर्को एउटा प्याक गरेर ल्याएको थिएँ कि अनि धेरै बेर के राख्नु भनेर चाहिँ म अहिले खाँदैछु यसको टेस्ट अघि भन्न राम्रोसँग देखाउन पाइनँ किनभने त्यहाँनिर अलि लाइट मिलेर थिएन यहाँनिर खाएर हेरौँ कस्तो छ म त खान्ता खाइसकेको छु कि एकदमै मिठो छ तर एक दुईचोटि खाइसकेपछि त्यसपछि जिन्दगीभरलाई पुग्छ सुरुमा खाँदा चाहिँ मिठो लाग्छ अगाडि आएर म एकछिन वाइफाई चलाइरहेको छु यो पेसो वाइफाई अनि त्यसपछि यहाँनिर मैले के देखेँ भने यस्तो राम्रो कस्तो आनन्दले फलाएको त यसमा यो के हालेर मलहरू हालेर फलाएको रहेछ यसमा यो हामीले नि गर्न सकिँदो रहेछ नेपालमा नि हुनसक्छ सायद यहाँ छ यो आउको भुङ्रोहरू छ बेच्न राखेर चाहिँ कति 20 पेसो रहेछ यतिको भुङ्रो तल नि आउको 20 पेसो यतिको र यहाँको पसलहरू सब बन्द गरेर राखन्छ सायद मान्छेहरूले चाहिँ यहाँको मान्छेहरू सबैले चोरेर लान्छन् भनेर होला यसरी बन्द गरेर राख्यो भने चाहिँ पुरै यो सबै भन्न यो एउटा वाइफाई चाहिँ यहाँनिर अगाडि नै राखेको छ र म जानु पनि पुरै सिधै अगाडि नै हो यहाँ त यतापट्टि साइडमा चाहिँ एउटा एयरपोर्ट छ होइन अनि यस्तो छ यो एयरपोर्ट यो पिनामलायन भन्ने एयरपोर्ट हेर्न आएको अनि सब घाँसै मैदान मात्रै रहेछ पुरै त्यो अगाडि देखिरहेको सबै घाँसै घाँस मात्रै रहेछ यो अहिले चलिरहेको रहन्छ अनि यसो गुगलमा हेर्दाखेरि पनि यो चलेको रहन्छ गभर्मेन्टले यसो ध्यान दिनु पऱ्यो भनेर रिभ्यू देखेँ यहाँनिर खासै इन्टरनेट पनि चल्दैन यसो यसको विवरण लिउँ भनेको त ग्लोबको त केही कामै रहन्छ म यसो यहाँनिर एयरपोर्ट हेर्न भनेर आएको खासै देखिनँ मैले केही देखिनँ यहाँनिर गेट पनि रहन्छ जाने गेट पनि छैन रहेछ त्यस्तो छ जे होस् यो ग्लोबको सिम चाहिँ नले पनि हुने रहेछ यो फिलिपिन्समा चाहिँ हेलो एउटा यो सानो ठाउँमा आइपुगेको छु ठ्याक्कै 3 बाटो रहेछ अनि कन्फ्युजन भयो कि म लगातार यस्तै बाटोमा चलाइरहेको छु म अनि त्यसपछि खासै इन्ट्रेस्टिङ केही देखिरहेको छैन मैले जुन देख्नुपर्ने हो
जुन अरू देशमा देखिन्थ्यो मजाले के देखिन्थ्यो, यो देशको गाउँहरू चाहिँ एकदमै सुनसान छ के। एक दुईजना मान्छेहरू भेटिन्छन् अनि लगातार यस्तै बाटो छ, सुनसान छ कि पुरै। यहाँनिर चाहिँ यो बाटो चाहिँ एउटा खोला रहेछ, खोला क्रस गर्नुपर्ने रहेछ, त्यहाँनिर ब्रिज छ कि छैन थाहा छैन मलाई, म्याप अनुसार त देखाइरहेछ कस्तो खाल्टो बाटो। भर्खरै यिनीहरूको स्कुल छुट्टी भए जस्तो छ यहाँको बच्चाहरूको। हेलो हेलो, यो चाहिँ यहाँको स्कुल जस्तो छ एउटा, सब आउटड्रेसमा आइरहेछन् आज, खै के हो प्रोग्राम जस्तो छ कि के होला। यो चाहिँ यहाँको स्कुल भयो ल, कतिवटा दुईवटा बाटो आउँछ हो, मलाई म्याप हेरेर हेरेर गर्नुपर्छ, सायद यही होला कि। यहाँनिर केरा खेती रहेछ, त्यहाँ अगाडि एकजना दाइलाई सोद्धाखेरि चाहिँ त्यहाँनिर चाहिँ पुल छ भनेर चाहिँ भन्नुभएको छ। अब यो साइकल जाने हो कि नजाने हो चाहिँ थाहा छैन, सो विकट ठाउँ लागिरहेछ मलाई। फेरि दुइटा बाटो, त्यो अघि गएको बाटो रङ रहेछ र फर्केर आएँ, फेरि दुइटा बाटो छ। कहाँ पुग्छु हेरौँ है, म कस्तो ठाउँ छ। ओहो, मान्छेहरू त पौडी पो खेलेर आएछन्। ए मान्छे त हिँडेरै गइरहेछन् त, पुल त छैन यहाँनिर, रोड पनि छैन, पुल पनि छैन, म त कहाँ आएर फसेछु, फेरि फर्किनु पर्ला जस्तो छ। तैपनि एकचोटि डिटेलमा चाहिँ हेर्छु, पुल त्यहाँनिर जस्तो छ होइन, त्यो पनि झोलुङ्गे पुल जस्तो छ, तर पारी मान्छे गइरहेछन्, सबै हिँडेर गइरहन्। यही बेला फेरि पानी परिरहेछ क्या मजाले, यहाँ चाहिँ म पुल तर्न सक्दिनँ, त्यतिकै हेर्न मात्रै आएको हो म, कहाँ जुत्ता सुत्ता खोलेर मेरो सब साइकलहरू यताउति सब बिच्छ छु म, यहाँबाट चाहिँ जाँदिनँ, तर मेरो सब सामान त्यति गहिरो त छैन, तर यो सामान छ कि मेरो यहाँनिर पुरै यस्तो छ, त्यही भएर म फर्किन्छु, म यहाँ हेर्न मात्रै आएको हो अरे खासमा। Thank you.
यो चाहिँ यहाँको लोकल बजार भयो हैन अनि त्यसपछि त्यहाँबाट म फेरि फर्केर अब म यहाँबाट रोडैबाट जानु पर्ने भयो यहाँबाट सिधा गयो भने मेन हाइवे पुग्ने रहेछु म एउटा सरकारले त्यहाँनिर पुल पनि बनाइदिएको छैन भने जुन देशको नि हालत चाहिँ यस्तै रहेछ नेपालको मात्रै हेरेर कति दुःख मान्नु अर्काको नि हेरौँ न यसो राम्रो नराम्रो सबै यहाँ पनि मान्छेहरूलाई त्यस्तै गाह्रो रहेछ र यहाँबाट म ठ्याक्कै हाइवेमा आइपुगेको छु आज धेरै कभर त गरिनँ होला मैले दुई बजिसकेको छ अब खाना खाने ठाउँ खोजौँ ठ्याक्क त्यो स्यान्डविचले नि छोडिसक्यो मलाई यहाँबाट त्यो म के एउटा ठाउँ जाँदैछु एउटा पोर्ट जाँदैछु त्यो बकलाव हो कि के भन्ने एउटा पोर्ट छ जुन म यहाँ तल मेन्सन गर्छु त्यहाँनिर जाँदैछु म यहाँबाट लगभग 100 किलोमिटर जति छ होला म भोलि वा पर्सि त्यहाँनिर पुगेर अनि फेरि अर्को आइल्यान्डमा जान्छु म चाहिँ यहाँनिर एउटा नुडल्स खान आएको छु यो एउटा के भन्दो रहेछ यसलाई यसको 20 रुपियाँ रहेछ अनि यो अस्तिदेखि मैले देखाउन खोजेको यो यस्तो गुलियो हुन्छ नि यो कागती भने नि गुलियो हुन्छ कि सुन्तला जस्तै लाग्छ मलाई चाहिँ यो यस्तो गुलियो खालको पनि कागती हुन्छ र भन्ने हुन्छ सानो सुन्तला हो कि जस्तो पनि लाग्छ मलाई यो चाहिँ अमिलोको लागि प्रयोग गर्छन् यहाँनिर अमिलोको लागि प्रयोग गर्छन् तर गुलियो हुन्छ अच्छा सर यहाँनिर यतिकै 20 रुपियाँ रहेछ खाना खाने ठाउँ नभेटेर यहाँ आएर बसिरहेको छु यो फ्यान धेरै चलिरहेको छ क्या यसरी हेलो साथीहरू नमस्ते सबैजनालाई आज 7 सेप्टेम्बरको दिन म छु यो ओरिएन्टल प्रोभिन्सको यो बुङ्गाबुङ भन्ने ठाउँमा छु एन्ड वेलकम ब्याक टु माई च्यानल म जाँदैछु अहिले यो बुलालाकाओ पोर्ट जाँदैछु यहाँबाट लगभग 66 किलोमिटर छ भने अहिले बिहानको 9 बजेको छ र मैले बिहानको खाना पनि खाइसकेको छु यहाँ चाहिँ ब्रेकफास्टमा खाना पनि खान्छन् कि मजाले अनि हिजो म पुलिस स्टेसनमा बसेको थिएँ यो बङ्गाबुङ पुलिस स्टेसनमा बसेको थिएँ एकदमै राम्रोसँग राख्नुभयो उहाँहरूले चाहिँ खानासाना हिजो पनि खाना खुवाउनु भयो अनि त्यसपछि पुरै एसीमा सुताउनु भएको थियो हिजो पनि एकदमै राम्रोसँग मायाले राख्नुभयो हिजो र आजको मेरो यात्रा चाहिँ एकदमै च्यालेन्जिङ हुनेवाला छ किनभने आज शनिबार र आज एकदमै धेरै गर्मी हुनेवाला छ गुगलमा हेरेअनुसार लगभग 39 भनेर देखाइरहेको छ गुगलमा चाहिँ सो आज एकदमै मैले धेरै पानी खानुपर्नेछ सायद आज धेरै रेस्ट पनि गर्नुपर्छ होला म एकदमै थकित हुनेछु होला आज सायद अलिअलि उकालो बाटो पनि छ सो हेरौँ के हुन्छ 39 भनेको छ त आमा फिल लाइक 39 रे ओहो आधी घन्टा जति चलाएको पुरै ओहो गर्मी यस्तो छ नि पानी कम भएर होला यो यस्तो दुखिरहेको छ नि कहिले नदुख्ने मतलब अस्तिन पनि दुख्थ्यो पानी कम भएर होला यस्तो दुखिरहेको छ पुरै पानी फेरि खाएको खाएछु जति खाएँ त्यस्तै हो फेरि मजाले रेस्ट गर्नु पऱ्यो सकिन्न यसरी त यहाँ यस्तो छ यहाँ प्रतीक्षालयमा आराम गरेर बस्छु शीतल भएपछि अनि निस्किउँला कति गर्मी छ के यहाँ
एउटा बाख्रा रहेछ बाख्रासँग बसिरहेको छु म पहरी बसिरहेको छु मतलब भर्खरै आएको भनौँ न गर्मी छल्लालाई आएको आज मैले खासै कभर गर्न सकिनँ 20 किलोमिटर जति कभर गरेँ होला दिनभरिमा बिहानदेखि चलाएर चलाएको पनि छ नि बिस्तारै बिस्तारै कस्तो कालो बाटो थियो भने नि पुरै यहाँबाट चाहिँ अब सम्म सुरु हुन्छ सम्म मतलब अलिकति ओह्रालो छ पुरै स्किन पनि कालो भएछ आज पुग्दिनँ भन्ने लागिरहेको थियो तर म ठ्याक्कै पुगेँ यो बुलालाकाओ भन्ने ठाउँ पुगेँ यहाँबाट पुलिस स्टेसन लगभग 1 किलोमिटर बाँकी छ अनि यहाँनिर कफी खानलाई एकछिन बसेको त त्यहाँ चेस खेलौँ भन्नु थालेँ अनि मलाई खासै चेस खेल्न चाहिँ आउँदैन मोबाइलमा चाहिँ म खेलिरहेको हुन्छु फेरि यो बोर्डमा चाहिँ धेरै पछि हो मैले खेलेको अनि लास्टमा मेरो राजा एउटा मात्र बाँकी भएपछि मैले रिजाइन दिएँ हारियो ठिक छ केही छैन रमाइलो भयो एकछिन भयो नि र बुलालाको ठ्याक्कै पुगेँ अब भोलि म यहाँबाट नयाँ आइल्यान्डको लागि प्रस्थान गर्दैछु सो आज खासै भिडियो बनाइनँ मैले भिडियो इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला हामी फेरि भोलि भेट्ने नै छौँ शुभरात्री